नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। वितरणमुखी कार्यक्रम समेट्दै काम चलाउ सरकारले ल्यायो 16.5 खर्बको बजेट। चुनाव लक्षित कार्यक्रमको बाहुल्यता। वृद्ध भत्ता र कर्मचारीको तलब बढ्यो। स्वास्थ्य क्षेत्रमा प्राथमिकतामा। नेपालमा गणतन्त्र स्थापनाको आज 13 वर्ष पूरा। प्रतिफल जनता सामु पुर्याउने प्रधानमन्त्रीको प्रतिबद्धता। राजनीतिक दलहरू सत्ता केन्द्रित हुँदा नागरिकका समस्या ज्यूका त्यौं। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा भोलि दोस्रो दिनको सुनवाई हुँदै अन्तरिम आदेश वा परामर्श आउन सक्ने कानूनविदहरूको मिश्रित प्रतिक्रिया। नेपालमा थप 4,487 जनामा कोरोना संक्रमण। 116 जनाको मृत्यु। 6,000 भन्दा धेरै निको। स्वास्थ्यकर्मीमाथिको आक्रमण रोक्न सरकारलाई दबाव। जनता समाजवादी पार्टीको विवाद उत्कर्षमा। अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादव बीच स्पष्टीकरणको श्रृङ्खला। एकअर्कालाई कारवाही गर्ने चेतावनी। क्यानाडाका आदिवासी समुदायका लागि बनाइएको स्कुलको ग्राउन्डमा 100 वर्ष अघि मारिएका 215 बालबालिकाको अवशेष भेटियो। घटनाबारे गहिरो अनुसन्धान गरिने। र नेपाल र इराक बीच आज मैत्रीपूर्ण फुटबल खेल हुँदै नेपाली समय अनुसार राति 10:15 बजे बसरा स्थित अल्फा यहाँ अन्तर्राष्ट्रिय मैदानमा खेल हुने। अब समाचार विस्तारमा। सरकारले आर्थिक वर्ष 2078-79 को बजेटलाई लोकप्रिय र वितरणमुखी बनाएको छ। भत्ता बढाउने, विद्यार्थीहरूलाई ल्यापटप किन्न ऋण, विद्युत महसुलमा छुट, पानीमा छुट लगायतका विषयलाई समेट्दै सरकारले चुनावी एजेन्डालाई बलियो हुने गरी बजेट ल्याएको हो। सरकारले आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट ल्याएको छ। कुल विनियोजन मध्ये संघले खर्च गर्ने चालुतर्फ 6 खर्ब 78 अर्ब 61 करोड विनियोजन भएको छ भने पुँजीगततर्फ 3 खर्ब 47 अर्ब 26 करोड रहेको छ। यस्तै वित्तीय व्यवस्थापनतर्फ रु 2 खर्ब 7 अर्ब 97 करोड विनियोजन गरिएको छ। प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 3 खर्ब 86 अर्ब 71 करोड विनियोजन गरिएको छ। एक रिपोर्ट। वृद्ध भत्ता। सरकारले ज्येष्ठ नागरिकको मासिक भत्ता 3,000लाई बढाएर मासिक 4,000 रुपियाँ पुर्याएको छ। सबै प्रकारका सामाजिक सुरक्षा भत्ता 33% वृद्धि गरिएको छ। सामाजिक सुरक्षाका लागि 1 खर्ब रुपियाँ विनियोजन गरिएको अर्थमन्त्री पौडेलले बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटले वृद्ध भत्ता बढाएपछि राज्यको वार्षिक दायित्व यो शीर्षकमा मात्र करिब 67 अर्ब 88 करोड 45 लाख पुग्नेछ। श्रम, रोजगार र रोजगारी सृजना सबै नागरिकलाई मर्यादित रोजगारी सुनिश्चित गर्न सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्रको समन्वय र सहकार्यमा काम र रोजगारीका अवसर सृजना गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गरी बेरोजगार व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित गरिनेछ। स्थानीय स्तरमा सञ्चालन हुने सडक, सिंचाई, भवन, पुल, नदी नियन्त्रण, वृक्षारोपण लगायत सङ्घ, प्रदेश र स्थानीय तहका आयोजना तथा कार्यक्रममा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिलाई काममा लगाउनु पर्ने गरी खरिद संस्था गर्नुपर्ने व्यवस्था मिलाइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट आगामी वर्ष 2 लाख रोजगारी सृजना गर्न रु 12 अर्ब विनियोजन गरेको छु। कोरोना बजेट। अर्थमन्त्री पौडेलले सबै नागरिकलाई कोभिड-19 विरुद्ध चाँडै निशुल्क खोप उपलब्ध गराउने बताउनु भएको छ। पौडेलले खोपका लागि रु 26 अर्ब 75 करोड रकम विनियोजन गरिएको जानकारी दिनुभयो। स्वास्थ्य क्षेत्रको लागि 1 खर्ब 22 अर्ब 77 करोड रुपियाँ बजेट विनियोजन गरेको जानकारी दिनुभयो। यस्तै स्वास्थ्य बिमालाई आगामी आर्थिक वर्षसम्म सबै स्थानीय तहमा पुर्याउँदै 50% नागरिकमा बिमाको पहुँच पुर्याउने लक्ष्य लिएको छ। स्वास्थ्य बिमाको लागि सरकारले 7 अर्ब 50 करोड बजेट विनियोजन गरेको छ। अक्सिजन उद्योग स्थापना गर्न आवश्यक पर्ने उपकरण आयात गर्दा लाग्ने भन्सार र मूल्य अभिवृद्धि कर पूर्ण रूपमा छुट दिएको छ। सामुदायिक तथा निजी अस्पतालमा अक्सिजन प्लान्ट जडान गरेमा लागतको 50% पुँजीगत अनुदान समेत दिने पनि उहाँले बताउनुभयो। महिला स्वास्थ्य स्वयंसेविकाले पाउँदै आएको यातायात खर्चमा 100% वृद्धि गरिएको अर्थमन्त्रीले बताउनुभयो। महामारीको रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो व्यवस्था गरी सबै नेपालीको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध छ। स्वास्थ्य जोखिम न्यूनीकरण गर्न सम्पूर्ण सामर्थ्य सहित उपलब्ध सबै सम्भावनाको उपयोग गर्न बजेट केन्द्रित रहेको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र खोपको
सुनिश्चितताका लागि बजेट अभाव हुन दिइने छैन। शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण पाइने भएको छ। यसको ब्याज दर अधिकतम 5% हुनेछ। यस्तो ऋण स्नातक तहभन्दा माथि अध्ययन गर्नका लागि उपलब्ध हुने अर्थमन्त्री पौडेलले बताउनुभयो। सरकारले निषेधाज्ञा अवधिभर घरेलु तथा साना विद्युत उपभोक्ताले मासिक 20 युनिटसम्म खपत गर्नेलाई 100% छुटको व्यवस्था गरेको छ। त्यस्तै मासिक 150 युनिटसम्म खपत गर्नेलाई 50% र 250 युनिटसम्म खपत गर्नेलाई 30% महसुल छुट दिने व्यवस्था गरेको छ। विक्रम सम्वत 2088 सालसम्म डिजेल पेट्रोलबाट चल्ने सवारी साधन विस्थापित गर्ने र विद्युत सवारीको प्रयोगलाई प्रोत्साहन गरिने भएको छ। सरकारले प्रदूषण नियन्त्रणका लागि 40 माइक्रोनभन्दा पातलो प्लास्टिक उत्पादन र बिक्री वितरणमा आगामी साउन 1 गतेदेखि रोक लगाउने बताएको छ। जेठ महिनादेखि नै लागू हुने गरी खानेपानीका ग्रास्त उपभोक्तालाई 20,000 लिटर खानेपानी छुट दिने बताउनु भएको छ। कोष खारेज। सरकारले सहकारी तथा गरिबी निवारणको लागि 8 अर्ब 21 करोड बजेट विनियोजन गर्दै गरिबी निवारण कोष खारेज गरेको छ। गरिब परिवारको पहिचानका लागि राज्य सुविधा परिचय पत्र प्रदान गर्ने भएको छ। खेलकुद। सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 74 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। झापामा मदन भण्डारी रङ्गशाला निर्माणका लागि बजेट विनियोजन गरिएको छ भने मुलपानी लमही लगायतका क्रिकेट रङ्गशालाका लागि पनि बजेट छुट्याइएको अर्थमन्त्री पौडेलले बताउनुभयो। यसैगरी पोखरा रङ्गशाला निर्माण कार्य पूरा गरिने र खेल क्षेत्रबाट विदा भएका खेलाडीहरूलाई सहुलियतमा ऋण उपलब्ध गराउने मन्त्री पौडेलले बताउनुभयो। समुदाय स्तरदेखि नै खेलकुदको विकास र विस्तार गरी शारीरिक र मानसिक रूपमा स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्दै अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको सम्मान अभिवृद्धि गर्न खेलकुद पूर्वाधार विकास, खेलकुद प्रतियोगिता आयोजना, खेलकुद प्रशिक्षण सञ्चालन तथा प्रतिभावान खेलाडीलाई प्रोत्साहन प्रदान गर्ने व्यवस्था मिलाएको छु। सरकारले प्रारम्भिक बाल विकास केन्द्रका शिक्षिका र विद्यालय कर्मचारीको तलब 15,000 पुर्याएको छ। यसका लागि 5 अर्ब 55 करोड विनियोजन गरिएको उहाँले बताउनुभयो। सरकारले चितवनको अयोध्यापुरीमा राम मन्दिर निर्माण गर्नका लागि बजेट विनियोजन गरेको छ। त्यसैगरी पशुपतिनाथको मन्दिर प्रबलीकरणका लागि 35 करोड विनियोजन गरेको छ। हुलाकी राजमार्गका लागि 6.5 अर्ब 39 करोड रुपियाँ विनियोजन गरेको छ। पूर्व पश्चिम रेलमार्ग सहितका रेलमार्ग आयोजनाका लागि आगामी आर्थिक वर्ष 2078-79 का लागि 10 अर्ब 3 करोड बजेट छुट्याइएको छ। संसद विघटन गरेर निर्वाचनको मिति तोकिसकेपछि सरकारले अध्यादेश मार्फत अघि सारेको पूर्ण बजेटमा कोरोना नियन्त्रण र राहतलाई प्राथमिकता दिइएको छ। त्यसका अतिरिक्त बजेटलाई वितरणमुखी बनाएर सरकारले लोकप्रियता हासिल गर्न खोजेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने संविधानको कार्यान्वयन मार्फत जनताको हातमा प्रतिफल पुर्याउन आफू दत्तचित्त भएको बताउनु भएको छ। बिहान सैनिक मुख्यालयमा आयोजित 14औं गणतन्त्र दिवसको मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लोकतान्त्रिक गणतन्त्रलाई कसैको स्वार्थ सिद्धिका लागि उपभोगको रूपमा अर्थ्याउने परिभाषा हानिकारक भएको बताउनुभयो। हामीसँग जनताका प्रतिनिधिले बनाएको संविधान छ। संविधानमा जनताको अधिकार एवं सर्वोत्तम हित र आकांक्षाहरू प्रतिबिम्बित छन्। लोकतान्त्रिक गणतन्त्रको अभ्याससँगै हामीले हासिल गरेका उपलब्धिहरू गौरवपूर्ण र दूरगामी महत्त्वका रहेका छन्। संविधान र कानुनमा उल्लेखित अधिकारको प्रयोग सहज रूपमा गर्ने गरी जनता सचेत र सक्षम नहुँदासम्म गणतन्त्र दिगो हुन सक्दैन। गणतन्त्र दिवस जनताले ऐतिहासिक सफलता प्राप्त गरेको र जनता विजयी भएको महान उत्सव भएकाले आजको दिन नेपालको राजनीतिक इतिहासको महत्त्वपूर्ण र अविस्मरणीय दिन भएको उल्लेख गर्नुभयो। जनताले 7 दशक लामो बलिदानीपूर्ण सङ्घर्षबाट ल्याएको प्रणालीको संरक्षण र विकास गर्नु सबैको कर्तव्य भएकाले यसको पालनामा इमानदारी र निष्ठाका साथ क्रियाशील हुनुपर्ने धारणा राख्नुभयो। जनता बाहेक कुनै पनि तागतले कसैलाई सत्ताको केन्द्र पुर्याउने र कसैलाई सत्ताबाट खसाल्ने अभ्यास लोकतान्त्रिक गणतन्त्रले आत्मसात गर्न नसक्ने उहाँले स्पष्ट पार्नुभयो। उहाँले सबैलाई निर्वाचनमा होमिन आह्वान समेत गर्नुभयो। चुनाव हुँदैन र चुनाव निष्पक्ष पनि हुँदैन भन्ने प्रचार दुवै निराधार रहेको उहाँले बताउनुभयो। आज गणतन्त्र दिवस। कुनै बेला यस्तो लाग्थ्यो गणतन्त्र आएपछि देशभित्रका सबै समस्या समाधान हुन्छन्, जनताको जीवनस्तर उकासिन्छ, तर ती अपेक्षा पूरा भएका छैनन्। अहिले कतिपय मानिसहरूले व्यवस्थामाथि नै प्रश्न उठाइरहेका छन्। गणतन्त्रले देशलाई केही दिन नसकेको भन्दै आलोचना बढिरहेको छ। राजनीतिक दलहरू कहाँ चुके, जसले गर्दा गणतन्त्रमाथि प्रश्न उठ्यो। एक रिपोर्ट।
2062-63 को दोस्रो जनआन्दोलनको जगमा संविधान सभाको पहिलो बैठकबाट राजतन्त्र फालेर गणतान्त्रिक अभ्यासमा मुलुक प्रवेश गरेको 13 वर्ष पूरा भएको छ। 2065 साल जेठ 15 गते संविधान सभाबाट नेपाललाई गणतन्त्र घोषणा गरिएको थियो। जनताले आन्दोलनमा गरेको भूमिकाको जगमा स्थापना भएको गणतन्त्रले जनतालाई नै किन परिवर्तनको अनुभूति दिलाउन सकेन भन्ने प्रश्न अहिले खडा भएको छ। यसको मुख्य दोषी राजनीतिक दल र तिनका नेताहरू नै हुन् भन्दा फरक नपर्ला। नेताहरू सत्ता र कुर्सीको लडाईँमै सीमित हुँदा नागरिकको जीवनस्तर जस्ताको त्यस्तै छ। न गरिबी हट्यो न बेरोजगारीको समस्या समाधान भयो। सुशासन कायम र भ्रष्टाचार अन्त्य पनि नारामै सीमित भयो। गणतन्त्रले पनि नागरिकको जीवनस्तरमा परिवर्तन नल्याएपछि जनआन्दोलनको औचित्यमाथि प्रश्न उठिरहेको छ। मलाई एउटा दुखेसो के छ भने यो 13 वर्ष हामीले जे जस्तो कुराको लागि नेपालमा संघीय गणतन्त्र हामीले ल्यायौं त्यो अहिलेसम्म आम नागरिकले न त तपाईको महसुस गर्न सकियो न त अनुभूति नै गर्न सकियो। देश गणतन्त्र आउनुभन्दा अगाडि जे जस्तो अवस्थामा थियो त्योभन्दा पनि अत्यन्त डरलाग्दो ढङ्गले अत्यन्त दयनीय स्थितिमा गइराखेको छ। राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना नेपालको इतिहासमै सबैभन्दा ठूलो परिवर्तन मान्न सकिन्छ। तर त्यो परिवर्तनले न देश विकासको बाटोमा जान सक्यो न जनता खुसी छन्। जब जनता नै खुसी छैनन् भने परिवर्तनको औचित्य के रहेर भन्ने प्रश्न उब्जिएको छ। दल र नेताहरूप्रति मात्रै होइन गणतन्त्रको प्रतीक मानिने राष्ट्रपति संस्थाप्रति नै वितृष्णा पैदा भएको छ। चौतर्फी आलोचना, राजनीतिक आरोप प्रत्यारोप र विवादको घेराबन्दीले राष्ट्रपति संस्थाको गरिमा घट्दै गएको टिक्का टिप्पणी भइरहेको छ। 2062-63 सालको जनआन्दोलनको नेतृत्व गरेको नेपाली कांग्रेस पार्टी अहिले कमजोर अवस्थामा पुगेको छ। गणतन्त्रको स्थापनाका लागि भएको आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल दल र नेताहरू सुध्रिनुको विकल्प नभएको बताउनुहुन्छ। कमी कमजोरी हटाएर संघीय गणतन्त्रलाई संस्थागत गर्नु अहिलेको आवश्यकता भएको पौडेलको ठहर छ। जनतामा भएका असन्तुष्टिलाई सम्बोधन गरेर मात्रै अहिलेको व्यवस्था जोगाउन सकिने उहाँको ठहर छ। मान्छेलाई महत्त्व दिने, जनतालाई महत्त्व दिने, जनताको सार्वभौमिकतालाई महत्त्व दिने, जनताको सम्प्रभुतालाई महत्त्व दिने कुरामा आज गणतन्त्र त आयो, राजतन्त्र त गयो, तर जनताभन्दा केही व्यक्ति सर्वेसर्वा हुने प्रवृत्ति अझै गएको छैन। व्यक्तिहरू सर्वेसर्वा बन्ने प्रवृत्तिले गर्दाखेरिमा अहिले पनि गणतन्त्रको चाहिने यो जुन भविष्य हो त्यसलाई अझै पनि प्रश्नवाचक चिन्हमा राखिएको छ। गणतन्त्र मात्र होइन संहिता पनि असफलताको बाटोतर्फ गइरहेको देखिन्छ। संहिताको मुटु मानिने प्रदेश संरचनालाई संविधानले दिएको अधिकार बमोजिम काम गर्न दिएको छैन। प्रदेश सरकारहरू गठन भएको 3.5 वर्ष भइसक्दा पनि जनताबीच स्थापित हुन सकिरहेको छैन। 10 वर्ष सशस्त्र युद्ध गरेको माओवादी होस् वा दशकौंदेखि आन्दोलनमा रहेको दलहरूले बनाएका गणतन्त्र पछिका सरकारहरू जनमुखी काममा लाग्नेछन् भन्ने आशा पूरा हुन सकेन। गणतन्त्र स्थापनापछि संविधान सभाका 2वटा निर्वाचन, संविधान निर्माण र त्यही संविधानका आधारमा 3 तहको निर्वाचन भएको 3 वर्ष भएको छ। तर मुलुकको अवस्था जनअपेक्षा विपरीतको दिशामा घुमिरहेको छ। आर्थिक, सांस्कृतिक र सामाजिक जीवनमा परिवर्तन देखिएको छैन। देशमा गणतन्त्र आएपछि जनताको जीवनस्तरमा उल्लेखनीय परिवर्तनको अपेक्षा गरिए पनि त्यसअनुसार परिणाम नआउँदा सर्वसाधारण निराश छन्। यो व्यवस्थाप्रति नै जनताको वितृष्णा बढ्न थालेको छ। एक रिपोर्ट। जनआन्दोलन 2062-63 को जगमा भएको निर्वाचनबाट गठित संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। त्यही दिन संविधान सभाले तत्कालीन राजा ज्ञानेन्द्रलाई 15 दिनभित्र नारायणहिटीबाट हटाउन सरकारलाई निर्देशन दियो। संविधान सभाको निर्णयलाई शिरोधार्य गर्दै 2065 जेठ 29 का दिन नारायणहिटी खाली गरेका थिए। त्यही कारण नेपालको राजनीतिक इतिहासमा जेठ 15 लाई ऐतिहासिक दिन मानिन्छ। तर गणतन्त्रका 13 वर्ष पूरा हुँदा पनि जनताका समस्या भने जिउका तिउँ रहँदा यो व्यवस्थाप्रति नै जनताको वितृष्णा बढ्न थालेको छ। हामीले प्रजातन्त्र पनि भोग्यौं, लोकतन्त्र, गणतन्त्र, तर खासै उपलब्धि जनताले पाए जस्तो लाग्दैन मलाई। ठाउँमा पुगेपछि त्यही हो, सबैले आफ्नो जुन सोझ्याउने लङ लिभ कन्स्टिट्युसन मोनार्की, संवैधानिक राजतन्त्र चाहिँ नि मस्ट बी इम्प्लिमेन्टेड होइन। संवैधानिक राजतन्त्र चाहिँ नि हुनुपर्छ जस्तो लाग्छ मलाई।
राजनेता बन्न सकेनन्, जननेता बन्न सकेनन्, परिवार नेता मात्रै बने, पार्टी नेता मात्रै बने र हिमायती नेता मात्रै बने। यसले गर्दा देशका जनताले प्राप्त गर्नुपर्ने उपलब्धिहरू पाउन सकेनन्। जनताले केही पाएको छैनन् बाबु। हेर्नुहोस् किन भन्नुहुन्छ भने यी सब मिलेर खाने यी लुट चोरहरू हुन्, यी देश लुटाहरू हुन्। देशको माया छैन। हेर्नुहोस् यहाँ गणतन्त्रभन्दा राजतन्त्र ठिक हो। म छातीमा गोली हान्छ नि कोही डराउने वाला म किनभने त्यस्तो लाग्छ कि मलाई। किनभने यो देशमा आसेपासे भाइ भतिजा साला जेठानीहरूकै बाहुल्य रहेर यो देश खाइसके। आर्थिक विकास, सामाजिक रूपान्तरण, सुशासन र विकासका दृष्टिले गणतान्त्रिक कालखण्ड पनि निराशाजनक देखिन्छ। नेताहरू सत्ता र कुर्सीको भागदौडमा व्यस्त छन्। आम जनता बिहान बेलुका हातमुख कसरी जोड्ने भन्ने चुनौतीको सामना गरिरहेका छन्। गणतन्त्रले पनि आम मानिसको जीवनस्तरमा परिवर्तन नल्याएपछि गणतन्त्र नै आलोचनाको केन्द्रबिन्दुमा छ। हेर्दा चाहिँ अब हिजोको राम्रो देखिन थाल्यो कि ऊ बेला एउटाले खाने अहिले हजारौँ खाने भए कि यसलाई अलि फलफुल गरेर राम्रोसित खाएका भए हुन्थे। गोटे काटेर खाए, गरेर खाएनन् कि अर्काले बनाइदिएको चाहिँ लुटेर खाए। व्यवस्था त यो ठिक, मान्छे ऊ बेला खराब, अहिले मान्छे खराब, व्यवस्था ठिक के। गणतन्त्र आयो, लोकतन्त्र आयो सबै तन्त्रै तन्त्र आए, तर गरिब जनताले भने नेपाली गरिब जनताले तर गणतन्त्रको केही पनि पाएनन्। जो हुनुपर्ने नेपाली जनताको हितको निमित्त यो गणतन्त्रले केही मलमपट्टि लाउनु पर्थ्यो। गणतन्त्र भनेको त नेपाली जनताको लागि केही पनि छैन। जे छ नेपाली जनताको हितको निमित्त राजतन्त्रले नै अलि ठिकै देश त बचाएथे। राजनीतिक नेतृत्वको बेइमानीले जनताको जीवनमा भने गुणात्मक अन्तर ल्याउन सकेको छैन। संविधानका अक्षर र जनताको भावना अनुरूप राज्य सञ्चालन गरी जनतालाई आर्थिक विकास र सामाजिक रूपान्तरणको अनुभूति दिलाउन गणतन्त्रले पनि सकेको छैन। आखिर परिवर्तित शासन व्यवस्थाले के दियो भन्ने प्रश्न यति बेला चुनौतीपूर्ण बनेको छ। हजारौँ शहीद र लाखौँ नागरिकहरूले हाम्रा पुस्ताहरूको योगदान, पुस्ताहरूको बलिदान, पुस्ताहरूले बगाएको रगतले गर्दा आज यो देशमा गणतन्त्र आएको हो। तर गणतन्त्र आइसकेपछि जनताले वास्तविक पाएको फाइदा भने मैले त्यति देखिरहेको छैन। गणतन्त्र त खासै भन्ने त यसले चाहिँ केही पनि दिएन। बरु चाहिँ जनताको भावनाहरू बरु राष्ट्र संस्थानहरू बरु चाहिँ सुनिन्थ्यो होइन। जनताको चाहिँ पिरमार्गहरू, जनताको चाहिँ गुनासोहरू सुनिन्थ्यो। जनतासँग चाहिँ बरु चाहिँ नजिक भएको जस्तो देखिन्छ। यसमा त झन् केही पनि देखिएन। झन् फ्रस्ट्रेसन छ जनतालाई त। हजारौं नेपालीहरूको बलिदान अनि दशकौंसम्मको द्वन्द्वपछि साकार भएको गणतन्त्र यतिखेर चुनौतीपूर्ण अवस्थामा छ। प्रधानमन्त्रीको असंवैधानिक सिफारिसमा राष्ट्रपतिद्वारा 2 पटक प्रतिनिधि सभा भङ्ग भइसकेको छ। अपेक्षाकृत सफलता नमिलेकै कारण नेपालको गणतन्त्रको परिवेश अनेकन प्रश्नको भुमरीमा छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्राइम टाइम्स टेलिभिजनले स्थापनाको 3 वर्ष पूरा गरेर 4 वर्षमा प्रवेश गरेको छ। 2075 साल जेठ 15 गते गणतन्त्र दिवसका दिनदेखि औपचारिक प्रसारण सुरु गरेको यो टेलिभिजनले 3 वर्ष पूरा गरेको हो। स्थापना दिवसका अवसरमा आज शुभकामना कार्यक्रम गरिएको थियो। कार्यक्रममा टेलिभिजनका अध्यक्ष ऋषि धमलाले देश र जनताको पक्षमा वकालत गर्ने सञ्चार माध्यमका रूपमा टेलिभिजनलाई स्थापित गराउने लक्ष्य रहेको बताउनुभयो। व्यावसायिक पत्रकारिताको उदाहरण बन्दै सत्य तथ्य समाचारलाई प्राथमिकतामा राखिने धमलाले बताउनुभयो। प्राइम टाइम टेलिभिजन भनेको जनताको लागि हो। जनतामा आधारित गरेर काम गर्नेछ। जनतालाई जस्तो सुकै परिस्थितिमा सूचना दिनेछ र एउटाले संकल्प गरेको छ समाजमा भएको विकृति, अन्य अत्याचार, शोषण, भ्रष्टाचारको अन्त्यको लागि पहल गर्नेछ र समाजलाई सृजनशील बनाउनेछ, देशलाई विकसित राष्ट्रमा अगाडि बढाउनेछ र हाम्रो एउटा संकल्प छ देशमा अब विकास र समृद्धि आजको एजेन्डा हो। त्यसैगरी टेलिभिजनका महाप्रबन्धक वैकुण्ठ ढुङ्गानाले टेलिभिजनले सफलताको बाटो समातेको बताउनुभयो। एउटा असल सञ्चार संस्थाको रूपमा स्थापित गराउन टेलिभिजनमा कार्यरत सञ्चारकर्मी तथा कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहेको ढुङ्गानाको भनाइ छ। जुन उहाँको कार्यप्रतिको एउटा एग्रेसिभपन छ त्यसलाई अनुसरण गर्दै यसलाई सफलताको शिखरमा पुर्याउन हामी सबैको साझा मेहनत र एकचोटि हैसियतमा होस्ट गर्ने जुन हाम्रो
आपसी पारिवारिक जुन विश्वास र समझदारी छ यसलाई अझै वृद्धि गर्दै यसमा अझै सुवास भर्दै हातेमालो गर्दै हामी एक अगाडि बढौँ र यसले सफलताको शिखर चुम्छ। टाइम्स ब्रोडकास्टिङ नेटवर्क प्रणाली अन्तर्गत रहेको प्राइम टाइम्स टेलिभिजन मूलतः समाचारसँग सम्बन्धित विषयवस्तुलाई प्राथमिकतामा राखेर सञ्चालन भइरहेको छ। नेपालमा थप 4,487 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा 14,752 जनाको परीक्षण गर्दा 4,311 जनामा र 746 एन्टिजन परीक्षणका क्रममा 176 जनामा संक्रमण पुष्टि भएको हो। अघिल्लो दिन 20,000 भन्दा धेरैको परीक्षण गर्दा करिब 7,000मा संक्रमण पुष्टि भएकोमा आज परीक्षण संख्या 5,000 भन्दा धेरै घटाउँदा संक्रमितको संख्या 4,500 को हाराहारीमा पुगेको हो। यही अवधिमा 6,080 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हिजोको झण्डै 10,000 निको भएका थिए। आज थपिएका मृतकको संख्या 116 जना रहेको छ। मृतकको संख्या हिजो 96 जना थियो। महामारीको दोस्रो लहरका क्रममा 2 हप्ता अघि अहिलेसम्मकै धेरै 246 जनाको मृत्यु भएको विवरण सार्वजनिक गरिएको थियो। यो तथ्याङ्क हेर्दा नेपालमा कोरोना भाइरस संक्रमण र मृत्युदर कहिले बढ्ने त कहिले घट्ने भइरहेको छ। निको हुनेको संख्यामा पनि उतार चढाव आइरहेको छ। आज वृद्धिसँगै नेपालमा कुल संक्रमितको संख्या 5,53,400 नागेको छ भने मृतकको संख्या 7,163 पुगेको छ। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 1,11,500 भन्दा बढी भएको मन्त्रालयले जनाएको छ। तीमध्ये झण्डै 7,809 जना संस्थागत आइसोलेसनमा र 1,03,700 जना घरमै एकान्तवासमा भएको सरकारी तथ्याङ्क छ। मन्त्रालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार अहिले 1,614 जना बिरामी आइसियुमा र 457 जना भेन्टिलेटरमा छन्। नेपालमा कोभिड भएर निको हुने दर 78.6% रहेको सरकारले जनाएको छ। जनता समाजवादी पार्टीको बाबुराम उपेन्द्र समूहले अध्यक्ष महन्त ठाकुर सहितका 4 शीर्ष नेतालाई 24 घण्टे स्पष्टीकरण सोधेपछि महन्त राजेन्द्र समूहले पनि अध्यक्ष उपेन्द्र यादवलाई 24 घण्टे स्पष्टीकरण सहितको अल्टिमेटम दिएको छ। जसपाको बाबुराम उपेन्द्र पक्षले पार्टी अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो सहित नेताहरू सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्णलाई 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन अल्टिमेटम दिएको छ। यसअघि 3 दिनको म्याद सहित सोधिएको स्पष्टीकरणको नेताहरूले कुनै जवाफ नदिएपछि बाध्य भएर दोस्रो पटक 24 घण्टाको समय स्पष्टीकरण पत्र पठाइएको बाबुराम उपेन्द्र समूह बताउँछ। स्पष्टीकरण सोधिएका नेताहरूलाई पार्टी विधान तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18(3), 25(1)(2) र पार्टी विधानको दफा 49 को 1, 2, 3, 5 र 8 का साथै दफा 50 को 1 विपरीत काम गरेको आरोप लगाइएको छ। जसपा केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीद्वारा हस्ताक्षरित स्पष्टीकरण पत्रमा 24 घण्टाभित्र चित्त बुझ्दो जवाफ नआए राजनीतिक दल सम्बन्धी ऐन 2073 र जनता समाजवादी पार्टी नेपालको अन्तरिम विधानको 64(5) अर्थात् हाल संशोधित धारा 69(5), 50(1) र जेठ 8 मा भएको निर्णयको बुँदा नम्बर 4 बमोजिम निष्कासन समेतको कारबाही हुने चेतावनी दिएको छ। महन्त राजेन्द्र समूहले पनि बाबुराम उपेन्द्र समूहको स्पष्टीकरणको काउन्टर स्वरूप अध्यक्ष उपेन्द्र यादव पनि 24 घण्टे स्पष्टीकरण सोधेको छ। अध्यक्ष यादवले पार्टी विधान तथा राजनीतिक दल सम्बन्धी ऐन र पार्टी विधान विपरीत काम गरेको भन्दै सोधिएको स्पष्टीकरणको जवाफ नदिएको भन्दै पुनः स्पष्टीकरण सोधेको महन्त राजेन्द्र समूहले जनाएको छ। स्पष्टीकरणको चित्त बुझ्दो जवाफ नदिए पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिने पत्रमा उल्लेख छ। जसपा विवादको श्रृङ्खला स्पष्टीकरण हुँदै कारबाही गर्ने सम्मको अवस्थामा पुगेसँगै जसपा विभाजनको मुखमा पुगेको छ।
सरकारले आर्थिक वर्ष 2078-79 को बजेट आज ल्याएको छ र यो बजेट लोकप्रियताका लागि ल्याएको भन्ने प्रतिक्रिया पनि देखिएको छ। विशेष गरेर आज हामी यति बेला यो बजेट कस्तो आयो, अहिलेको जुन संवेदनशील अवस्था छ, विशेष गरेर कोभिड-19 कोरोना संक्रमणका कारण विभिन्न क्षेत्रहरू जसरी थलिएका छन्, स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता राख्नुपर्ने अहिलेको आवश्यकता छ, त्यसदेखि बाहेक पनि आम मानिसहरूका विभिन्न आवश्यकताहरू छँदैछन्, तिनलाई परिपूर्ति गर्ने गरी अथवा तिनलाई सम्बोधन गर्ने गरी यो बजेट आएको छ कि छैन। आज हामी यो विषयमा यति बेला विभिन्न व्यक्तित्वहरूसँग समीक्षा गर्दैछौँ र सरकारले आज मात्रै 16.5 खर्बको बजेट ल्याएको छ। चुनाव लक्षित बजेट भनिएको छ। वृद्ध भत्ता लगायत कर्मचारीको तलब लगायतका विभिन्न लोकप्रिय विषयहरू पनि यसमा छन्। हामी यसको समीक्षा गर्छौँ र यति बेला हामीसँग प्रत्यक्ष रूपमा यस विषयमा कुराकानी गर्न नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महत हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, यो सरकारले जुन बजेट ल्यायो नि अहिलेको यो संवेदनशील अवस्थामा, कोरोना संक्रमणका कारण विभिन्न क्षेत्र थलिएको अवस्थामा जुन बजेट ल्यायो, यसलाई यहाँले कसरी हेर्नु भएको छ? ती सबै क्षेत्रहरूलाई सम्बोधन गर्ने गरी, तिनलाई समेट्ने गरी यो बजेट आएको छ। हेर्नुहोस्, पहिलो कुरा त ठुलो संवैधानिक प्रश्न यो सरकारमाथि उठेको छ। यो सरकारको वैधानिकतामाथि प्रश्न उठ्या छ र अदालतमा यसको उपचारको लागि मुद्दा विचाराधीन छ। त्यस अर्थमा पनि मलाई लाग्दछ यो सरकारले संवैधानिक प्रक्रियालाई मिचेर निरन्तरता पाएको सरकार हो र त्यति मात्रै होइन, यो सरकारले अहिले जुन चाहिँ बजेट ल्याएको छ त्यो चाहिँ फेरि पनि भ्रमको निरन्तरता, धेरै कुराहरू चाहिँ गर्ने र पुरा नहुने त त्यो छँदैछ। तर सबभन्दा ठुलो प्रश्न त यो सरकारको अहिले संवैधानिक हैसियतमा धेरै ठुलो प्रश्न लागेको बेलामा संसदलाई छलेर, संसद भङ्ग गरेर अध्यादेश मार्फत जुन चाहिँ आश्वासनको फुलझडी बाँधेको छ, यसको खासै महत्त्व छैन। यो त यहाँले संवैधानिक प्रश्न उठाउनु भयो, जुन यहाँहरूले विगतदेखि नै उठाउँदै आउनु भएको छ। बजेटका विभिन्न विषयवस्तुहरूमा चाहिँ यहाँको प्रतिक्रिया के छ? यो कस्तो आउनु पर्थ्यो? जहाँसम्म यो बजेटको विषयवस्तु छ, बजेटको विषयवस्तु गर्दा पहिलाको जस्तै धेरै आश्वासन बाँड्ने, सम्झेसम्म सबै कुराहरू चाहिँ राख्ने त्यो प्रवृत्तिबाट यो बजेट मुक्त छैन र 16.5 खरबको बजेट छ। त्यो आफैमा अहिलेको जुन परिवेश छ, आर्थिक वृद्धिको परिवेश, पोहोर साल चाहिँ ऋणात्मक आर्थिक वृद्धि, यसपालि पनि चाहिँ उद्देश्य भन्दा धेरै तल चाहिँ आर्थिक वृद्धि हुने अवस्थामा जुन ठुलो बजेट पेश गरिएको छ, त्यो सम्पूर्ण त्यो आश्वासनका जुन पोका उहाँले पेश गर्नु भएको छ त्यो अनुसार त्यो आएको छ। उसो भए कार्यान्वयनमा अप्ठ्यारो हुन सक्छ यो भन्न खोज्नु भएको? यो सम्भव छैन, पहिलो कुरा। दोस्रो कुरा, 1/3 त यो ऋणबाट चाहिँ यसको शोध भर्ना गर्ने, बजेटको चाहिँ पूर्ति गर्ने, बाहिर चाहिँ आन्तरिक ऋणबाट भनिएको छ। अहिले चाहिँ यो ऋणको आकार, वैदेशिक ऋणको आकार यति चाहिँ बढ्दै गएको छ। यो खास गरेर चाहिँ यो सरकार आएपछि थप यो वैदेशिक ऋण थप्ने कुरा यसमा छ। तेस्रो कुरा, जति पनि यो आश्वासनका पुलिन्दा बाँडिएका छन्, धेरै कुराहरू त्यो कार्यान्वयनमै आउने, यो कार्यान्वयन गर्ने परिस्थिति, यो बजेट लागू हुने परिस्थितिमा पनि कार्यान्वयनमा आउँदैनन्, त्यो हामीलाई थाहा छ। पहिला पनि यस्तै खाले चाहिँ पुलिन्दा सहितको बजेट आएको थियो, त्यसको चाहिँ कार्यान्वयन भएन, त्यो स्पष्टै छ। र चौथो कुरा के छ भने जुन चाहिँ यो राजस्वको व्यवस्था गरिएको छ र कर छुट र चाहिँ सहुलियतका कुरा गरिएका छन्। पहिला पनि सर्टेन यो व्यापारिक घरानालाई छुट दिने आदि प्रवृत्ति यो सरकारको चाहिँ यो विशेषता नै हो। मलाई लाग्छ अहिले पनि यो राजस्वको छुट र आदि इत्यादिमा, करका छुट आदि इत्यादिमा, सहुलियतहरूमा धेरै ठुलो चाहिँ पोलिसी
करप्सन भएको छैन भनेर भन्न सक्ने अवस्था छैन, त्यो खुल्दै जानेछ। भनेपछि यो लोकप्रिय वितरणमुखी बजेट आयो। वितरण नहुने तर चाहिँ आश्वासन चाहिँ धेरैलाई सबैलाई सबै थोक दिन्छु भनेर आएको छ। र यो चाहिँ पहिलो कुरो त यो बजेटले निरन्तरता पाउने सम्भावनै छैन, किनभने यो सरकारको वैधानिकता छैन। अर्को बजेट वैधानिक सरकारले त्यसलाई ल्याउनु पर्ने हुन्छ। दोस्रो कुरा यो चाहिँ अब भविष्यमा चुनावमा गएको हामीले त यस्तो यस्तो भनेको थियौँ, यस्तो यस्तो चाहिँ गरेका थियौँ, यस्तो यस्तो घोषणा गरेका थियौँ भन्ने आशयबाट चाहिँ ल्याइएको छ। कोभिडको जहाँसम्म सवाल छ, कोभिड केन्द्रित धेरै कुराहरू आएको छन्। हामीले भनेका थियौँ कोभिडमा मात्रै केन्द्रित हुनस्, अरूतिरमा समग्र दीर्घकालीन एउटा दृष्टिबाट तपाईँहरूले बजेट ल्याउन मिल्दैन भनेर हामीले चाहिँ पटक पटक सरकारको ध्यानाकर्षण पनि गराएको हो। तर कोभिड बाहेकै समग्र बजेट उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ र मलाई लाग्छ यो आगामी सरकारले यसको चाहिँ निरन्तरता दिने स्थिति छैन। यसलाई चाहिँ त्यही अनुसारबाट बजेट ल्याउनु पर्ने हुन्छ। कोभिडसँग सम्बन्धित केही विषयहरू आएका छन् भनेर यहाँले भन्नुभयो, भनेपछि स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विषयहरू चाहिँ केही राम्रा आएका छन्। अहिले जुन अवस्था छ कोभिड-19 संक्रमण र स्वास्थ्य क्षेत्रलाई जसरी प्राथमिकता दिनुपर्ने छ यो आएको छ। कोभिडका जोडिएका चाहिँ उहाँले खोपको निःशुल्क खोप दिने कुरा गर्नुभएको छ, उपचार चाहिँ निःशुल्क गर्ने कुरा गर्नुभएको छ। अब यो चाहिँ स्वास्थ्य पूर्वाधार विस्तार गर्ने कुरा गर्नुभएको छ। पोहोर साल पनि स्वास्थ्य पूर्वाधार चाहिँ व्यापक विस्तार गर्ने कुरा भएको, तर काम केही पनि भएन। उहाँले चाहिँ अत्याधुनिक अस्पताल, सुपर स्पेसिलिटी सेन्टर भन्नलाई केही बाँकी राखेका छैन। ती कुराहरू चाहिँ उहाँहरूले नै यो गर्न पाउनुभयो भने पनि गर्ने कुनै उहाँहरूको गर्ने छाँडखाँड त्यो उहाँहरूको प्रवृत्ति नै छैन। त्यसकारण मलाई लाग्छ कतिपय कोभिडसम्म सम्बन्धी भनेका कुराहरू पनि उहाँले कार्यान्वयन गर्नुहुन्न, त्यसमा कुनै दुविधै छैन। जनताले देखिसक्यो नि हिजो के भयो। भनेपछि यसमा पनि कार्यान्वयनको प्रश्न उठाउन सक्ने आधारहरू छन्। भनेपछि अब स्वास्थ्यसँग सम्बन्धित र यदि कोभिडका विषयहरू राम्रा आएका छन् भने त अब आउने सरकारले पनि यसलाई निरन्तरता दिने या कार्यान्वयनमा लैजान सक्ला नि। कोभिडको सम्बन्धमा जे कुराहरू आएको छन् ती कुराहरू चाहिँ हामीले भन्नुपर्दा पनि हामीले नै अस्ति चाहिँ प्रधानमन्त्रीलाई जुन ज्ञापन दियौँ यी सम्पूर्ण कुराहरू छन्, ती कुराहरू हामीले पनि गर्छौँ। तर उहाँहरू चाहिँ के छ भने भन्नुहुन्छ गर्नुहुन्न। घोषणामुखी सरकार हो यो, काममुखी सरकार त हुँदै होइन। त्यस कारण चाहिँ हामीलाई विश्वास छैन। गर्ने भएको भएदेखि हिजोको दिनमा पनि यत्रो बजेट चाहिँ यो खर्च गर्न बाँकी नै छ। कोभिडलाई चाहिँ रोकथामको लागि, उपचारमा सहयोग पुर्याउनुको लागि यी तमाम कुराहरू चाहिँ उहाँहरूले चाहिँ गर्न सक्नुहुन्थ्यो। गर्ने कुराहरू पनि उहाँले गर्नुभएको छ। हस्, यहाँलाई धेरै धन्यवाद यो कुराकानीको लागि। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महत। सरकारले आज ल्याएको 16.5 खर्बको बजेट, त्यसका विषयवस्तुहरू र यो बजेट कस्तो आयो, अहिलेको संवेदनशील अवस्थालाई समेट्न सक्छ कि सक्दैन आदि विषयमा हामीसँग केन्द्रित रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो। र उहाँले यो वितरणमुखी विशेष गरेर आश्वासनका पोकाहरू मात्रै यसमा रहेको र विशेष गरेर कोभिड-19सँग सम्बन्धित र स्वास्थ्यसँग सम्बन्धित केही विषयहरू केही राम्रा आएको भनेर प्रतिक्रिया दिनुभएको छ र त्यसको पनि कार्यान्वयनमाथि चाहिँ उहाँले प्रश्न उठाउनु भएको छ। र त्योभन्दा पनि प्रमुख कुरा यो सरकार असंवैधानिक भएकोले यसले बजेट यसरी ल्याउन नसक्ने पनि उहाँले प्रतिक्रिया दिनुभएको छ। र अहिलेको यो विशेष अवस्थामा सरकारले अध्यादेश मार्फत बजेट ल्याएको छ। 16.5 खर्बको बजेट सरकारले आगामी कार्तिक मङ्सिरमा चुनावको घोषणा गरेको छ र यो चुनाव केन्द्रित पनि छ यो बजेट। त्यसै गरी वृद्ध भत्ता, कर्मचारीको तलब लगायत केही वितरणका विषयहरू छन्, लोकप्रिय सन्दर्भहरू छन्। स्वास्थ्य क्षेत्र प्राथमिकतामा राखिएको छ, निःशुल्क खोप दिने भनिएको छ, स्वास्थ्य बिमा स्थानीय तहसम्म पुर्याउने भनिएको छ, लगायतका विविध विषयहरू रहेका छन्। र यी विविध विषयहरू समेटिरहँदाखेरि अहिलेको विशेष गरेर स्वास्थ्य क्षेत्र र विशेष गरी कोभिड-19 कोरोना संक्रमणका कारण विभिन्न क्षेत्रहरू जसरी थलिएका छन् तिनलाई उत्थान गर्नका लागि, तिनलाई अगाडि बढाउनको लागि र
तिनमा प्राण भर्नका लागि अहिलेको बजेट कस्तो आउनु पर्थ्यो, त्यो हिसाबले यो बजेट आएको छ कि छैन आदि विषयमा केन्द्रित रहेर हामी विभिन्न व्यक्तित्वहरूसँग यति बेला प्रतिक्रिया लिने क्रममा रहेका छौँ। 2078-79 को यो बजेट आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट आएको छ र त्यसमध्ये चालुतर्फ 6 खर्ब 78 अर्ब 61 करोड विनियोजन भएको छ भने पुँजीगततर्फ 3 खर्ब 47 अर्ब 26 करोड रहेको छ। यस्तै वित्तीय व्यवस्थातर्फ रु 2 खर्ब 7 अर्ब 97 करोड विनियोजन गरिएको छ र विशेष गरेर कतिपय क्षेत्रमा यो बजेट दोहोरिएको छ। 78-79 को यो बजेट लोकप्रियताका लागि ल्याएको भनेर आलोचना पनि भएको छ। बजेट आएदेखि बजेट भाषण सुरु भएदेखि नै यी प्रतिक्रियाहरू आएका छन् र यसअघि पनि प्रतिपक्षी दल र विभिन्न विज्ञहरूले समेत गहिरो अध्ययन गरेर जसरी कोभिड-19 कोरोना संक्रमणका कारण विभिन्न क्षेत्रहरू पर्यटन लगायतका विभिन्न क्षेत्रहरू थला परेका छन्, तिनको गम्भीर अध्ययन गरेर तिनको गहिरो अध्ययन गरेर तिनलाई के आवश्यकता छ त्यो अनुसारको बजेट ल्याउन भनेका थिए र प्रतिपक्षी दल लगायत अन्य दलहरूले पनि अहिलेको विशेष अवस्था भएकोले कोभिड-19 का सन्दर्भदेखि बाहेक अन्य विषयहरू नसमेट्न र दीर्घकालीन महत्त्वका विषयहरू यसमा नसमेट्न भनेका थिए। तर त्यसका बावजुद पनि त्यसलाई व्यवस्था गर्दै लोकप्रिय बजेट र वितरणमुखी बजेट र अन्य विभिन्न विषयहरू समेटेर र विगतका कतिपय विषयहरूलाई दोहोर्याएर पनि यो बजेट आएको छ। यति बेला हामी यो बजेटको समीक्षा गर्ने क्रममा रहेका छौँ र कस्तो आएको छ त यो बजेट, यसका राम्रा पक्षहरू के छन्, यसका कमी कमजोरीहरू के छन् र अहिलेको जुन संवेदनशील अवस्था छ यो अवस्थामा कस्तो बजेट आउनु पर्थ्यो, कस्ता विषयहरू समेट्नु पर्थ्यो र तिनलाई कति बजेट र छुट्याउनु पर्थ्यो आदि विषयहरू आदि प्रश्नहरू रहेका छन्, आदि जिज्ञासाहरू रहेका छन्। विभिन्न क्षेत्रका व्यक्तित्वहरू विज्ञ विशेषज्ञहरूले यसमा के प्रतिक्रिया दिनुहुन्छ त यति बेला हामी यो जोड्ने क्रममा रहेका छौँ। त्यसो त हामी कहाँ हरेक वर्ष बजेट ल्याइन्छ, जेठ 15 गते बजेट घोषणा हुन्छ, विभिन्न कार्यक्रमहरू ल्याइन्छ, त्यसमा बजेट छुट्याइन्छ, तर त्यो कार्यान्वयन तहमा जाँदाखेरि त्यो फ्रिज हुँदै आएको छ अथवा त्यो कार्यान्वयन भइरहेको छैन, विकास खर्च हुन सकिरहेको छैन। त अहिलेको यो विशेष अवस्थाको यो बजेट कस्तो आएको छ र कार्यान्वयनको पक्ष के होला, अहिलेको यो विभिन्न विषयहरू र त्यसमा छुट्याइएको जुन रकम छ त्यसको प्रकृति हेर्दाखेरि कार्यान्वयन पक्ष कसरी अगाडि बढ्न सक्छ र अहिलेको यो सरकारले जसमाथि थुप्रै संवैधानिक प्रश्नहरू उठेका छन्, प्रतिपक्षी लगायतका अन्य दलहरूले विश्वास गरिरहेको अवस्था छैन, यो सरकारले यसलाई कसरी अगाडि बढाउन सक्छ अथवा सक्दैन, यी विभिन्न विषयमा हामीले कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। र यति बेला हामीसँग FNCCI का पूर्व अध्यक्ष भवानी राणा हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, आज जसरी सरकारले बजेट ल्यायो यसमा निजी क्षेत्रको तर्फबाट यहाँले के प्रतिक्रिया दिनुहुन्छ, के छ यहाँको भनाइ? निजी क्षेत्रको तर्फबाट भन्दाखेरि हामीले यो पालिको बजेटको अनुमान चाहिँ एकदमै प्रायोरिटी चाहिँ एउटा हेल्थ सेक्टरलाई सरकारले गर्नुपर्छ र अर्को अर्थतन्त्रलाई चलायमान बनाउनको लागि भनेर हामीले सोचेको थियौँ र समग्र बजेट हेर्दाखेरि चाहिँ यो बजेट चाहिँ एउटा निजी क्षेत्रले पोजिटिभ रूपमा लिएको छ र खास गरी अहिले सबभन्दा ठुलो भनेको चाहिँ भ्याक्सिन ल्याएर कसरी हाम्रो नेपाली जनतालाई चाहिँ यो जुन कोभिडबाट चाहिँ हामीले एउटा अगाडि बढ्ने भन्ने कुरामा चाहिँ यो पालिको बजेटले चाहिँ झन्डै पहिलाको भन्दा पनि डबल बजेट चाहिँ हेल्थ सेक्टरलाई लिएर आएको छ। खास गरी भ्याक्सिनको लागि चाहिँ झन्डै नै 27 अरब छुट्याएको छ, त्यो एउटा राम्रो पक्ष हो र त्यो सँगसँगै चाहिँ हेल्थ इन्फ्रास्ट्रक्चरमा जस्तै अक्सिजन प्लान्ट को लागि चाहिँ विद्युत महसुल 50% छुट अनुदान दिने कुराहरू र जोखिम भत्ता भनेर जुन फ्रन्ट लाइनर्सहरू अहिले एकदमै फ्रन्ट लाइनर्सले जुन यो कोभिड पेसेन्टको लागि कार्य गरिरहेको छ उहाँहरूको लागि जोखिम भत्ता भनेर 50% लिएर आएको र इन्टरनेसनल स्तरको चाहिँ वीर हस्पिटल बनाउने भन्ने चाहिँ जुन एउटा हेल्थ सेक्टरको चाहिँ एकदमै राम्रो पक्ष देख्यौँ र त्यो सँगसँगै सेकेन्ड प्रायोरिटी चाहिँ यो बजेटले चाहिँ अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने कुरामा थप दिएको छ जो हाम्रो चासोको विषय पनि हो र
यसमा अर्थतन्त्रलाई चलायमान बनाउनको लागि स्टिमुलस प्याकेजहरू चाहिँ धेरै कुराहरू आज नभए भने तापनि जुन चाहिँ पहिलाको मौद्रिक नीतिले गरेका कुराहरू वित्तीय क्षेत्रका कुराहरूलाई चाहिँ कन्टिन्युएसन दिने भन्ने कुरा छ, त्यो राम्रो पक्ष हो। र खास गरी 5% पुनर्कर्जा को कुराहरू पनि बोलेको छ। र जुन एकदमै जोखिममा परेको उद्योगहरू छ, जस्तै पर्यटन उद्योग भयो, त्यस्तै गरेर चलचित्र भयो, अनि यो चाहिँ विभिन्न उद्योगहरूलाई चाहिँ र होटललाई चाहिँ उत्पादन मूलक उत्तर चाहिँ प्राथमिकता दिने भन्ने कुरा छ, त्यो एकदमै राम्रो कुरा हो। त्यो चाहिँ धेरै लामो समयदेखि चाहिँ होटलियर्सहरूले चाहिँ यो कुरा चाहिरहेको थियो र टुरिज्मलाई चाहिँ एउटा एकदमै प्रायोरिटी दिएर पनि गरेको छ। र यो डोमेस्टिक टुरिज्मलाई पनि बढाउनुपर्छ यस पश्चात, किनभने टुरिज्म इन्डस्ट्री जोखिममा परेको भएकोले चाहिँ इभन गभर्मेन्टको चाहिँ जुन 10 दिन बिदाको थप 10 दिन बिदा दिएर त्यो पनि पेड लिभ दिएर चाहिँ डोमेस्टिक टुरिज्ममा जानुपर्ने भन्ने कुराहरू गरेको छ, त्यो राम्रो पक्ष हो। र डिमान्ड शुल्क लकडाउनको पिरियडमा फ्री दिने भन्ने कुराहरू छ, त्यो कुरालाई पनि एउटा सकारात्मक रूपमा चाहिँ लिएको छ। र अर्को चाहिँ जुन सांसदहरूको एउटा कोष हुन्थ्यो जसबाट चाहिँ 10 मलाई लाग्छ हरेक सांसदलाई दिन्थ्यो त्यो कोषलाई चाहिँ अहिले खारेज गरेको छ, किनभने यो समयमा चाहिँ खारेज गरेको चाहिँ एउटा राम्रै पक्ष हो कि भन्ने पनि हामीले ठानेको छौँ। र ऊर्जा सेक्टरमा आउने वर्षमा चाहिँ 1629 जति चाहिँ मेगावाटको उत्पादन गर्ने कुरा छ पब्लिक प्राइभेटबाट, त्यो पनि एउटा राम्रो पक्ष हो। र अहिलेको बजेटले चाहिँ धेरै डिजिटल इकोनोमीलाई चाहिँ फोकस गरेको जस्तो मैले पाएको छु, र ई कमर्सलाई र भिजादेखि लिएर सबै कुराहरूलाई चाहिँ एउटा डिजिटलाइजेसनमा जाने, र तपाईँले कार्डबाट पेमेन्ट गर्यो भने चाहिँ त्यसको भ्याटको 10% फिर्ता पाउने कुराहरू छ। र व्यापार घाटालाई कम गर्नको लागि चाहिँ पेट्रोलजन्य जुन भेहिकल्सहरू छ त्यसलाई चाहिँ इलेक्ट्रोनिक भेहिकललाई चाहिँ प्राथमिकता दिएको, जस्तै शुल्क भयो, त्यसमा भन्सार को शुल्कलाई चाहिँ केही हेर्ने भन्ने कुरा, शुल्क नलाग्ने, यस्तै गरेर ग्यासलाई रिप्लेस गर्नको लागि इन्डक्सन चुलोहरूको चाहिँ छुट दिने कुराहरू छ। भनेपछि यो अर्थतन्त्रलाई उकास्नको लागि यो बजेट सक्षम छ, यहाँको भनाइमा अर्थतन्त्र उकास्न यो बजेट सक्षम छ? अहिलेको लागि अर्थतन्त्रलाई अगाडि र चलायमान बनाउनको लागि जुन स्टिमुलस प्याकेज पहिलाको मौद्रिक नीतिले ल्याएको छ त्यसलाई कन्टिन्यू गर्ने र त्यसमा केही थप कुराहरू लिएर आउने भनेको छ। त्यसले गर्दा चाहिँ हाम्रो व्यवसाय र उद्योगहरू चाहिँ निरन्तरता जान सक्छ र हामीले रोजगारी दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्छौँ। हस्, यहाँलाई धेरै धन्यवाद यो कुराकानीको लागि। उहाँ हुनुहुन्थ्यो FNCCI का पूर्व अध्यक्ष भवानी राणा, विशेष गरेर निजी क्षेत्रको तर्फबाट प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो र उहाँले यो बजेट अहिलेको अवस्थामा सकारात्मक रहेको प्रतिक्रिया दिनुभएको छ। विशेष गरेर स्वास्थ्य क्षेत्रमा जुन हिसाबले प्राथमिकता दिएको छ र पर्यटन चलचित्र लगायत अन्य उद्योग व्यवसायलाई जसरी प्राथमिकता दिएको छ त्यो हिसाबले यो सकारात्मक छ भन्ने उहाँको प्रतिक्रिया रहेको छ। सरकारले आज ल्याएको बजेटका सन्दर्भमा र यसले उठान गरेका विषयवस्तुका सन्दर्भमा र त्यसका लागि छुट्याइएको रकमका सन्दर्भमा के कस्तो प्रतिक्रिया रहेको छ विभिन्न क्षेत्रका व्यक्तित्वहरूको हामी यो प्रतिक्रिया लिने क्रममा रहेका छौँ। अहिलेको जुन संवेदनशील अवस्था छ यो अवस्थामा यो बजेटले के त्यसलाई अगाडि बढाउन सक्छ त अथवा सम्बोधन गर्न सक्छ त आदि विषयमा कुराकानी गर्दैछौँ, प्रतिक्रिया लिँदैछौँ। र यति बेला अर्थविद डाक्टर चन्द्रमणि अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार सर। हजुर, यो सरकारले आज ल्याएको यो बजेटका सन्दर्भमा यहाँको प्रतिक्रिया के छ? विशेष गरेर अर्थतन्त्र उकास्न सक्छ यो बजेटले? अर्थतन्त्र उकास्न आज ल्याएको बजेट जुन कोरोना संक्रमण कोभिड-19 का कारण थला परेको छ नेपाली अर्थतन्त्र, यसलाई उकास्न यो बजेट सक्षम छ? यहाँको प्रतिक्रिया? अब यो बजेट हेर्दाखेरि बजेटको चाहिँ नि कोभिड केन्द्रीकृत बजेट भनेर भनिएको छ, तर अब यसको स्वास्थ्य क्षेत्रमा प्राथमिकता दिएर खोपलाई जुन प्राथमिकता दियो चाहिँ र देखेको हेर्दाखेरि चाहिँ खोपलाई प्राथमिकता, अक्सिजन जस्ता कुराको आपूर्तिमा सहज गर्ने किसिमका चाहिँ नि नीतिहरू त्यो राम्रो देखिन्छ। स्थानीय तहलाई जुन थप अनुदान दिने कुरा पनि राम्रो देखिन्छ। सरसर्ती हेर्दा बजेटका उद्देश्यहरू चाहिँ नि पाँचवटा उद्देश्य ती उपयुक्त नै छन्, तर बजेटको आकार धेरै ठुलो छ। बजेट
आउँदाखेरि चाहिँ नि राहत दिने कुरा भन्यो, तर त्यो बजेट भाषणमा सुन्न सकिएन। कस्तो खालको राहत दिने हो? खास गरी भोका नाङ्गालाई, त्यो भोका भएकाहरूलाई कस्तो राहत दिने हो भन्ने कुराको आउन सकेका छैन एउटा। अर्को कुरा चाहिँ के छ भने अब 6 महिना यो बजेट निर्वाचन सरकार हो यो। अब यसको सामान्य यसको आयु भनेको 6 महिना हो। यसले निर्वाचन पछि अर्को सरकार आउँछ। निर्वाचन भएन भने पनि एक किसिमले राजनीतिक अस्थिरता सिर्जना हुन्छ। कोभिडको कारण छँदैछ। त्यसकारण यो बजेट चाहिँ हेर्दा मिठो, कोभिड केन्द्रित जस्तो पनि देखिएको, केही कुराहरू राम्रो पनि आएको, तर समग्रमा यो बजेट कार्यान्वयनमा जान गाह्रो छ। यो अलिकति जोखिममै पर्छ भन्ने जस्तो लाग्छ मलाई यो बजेट। हजुर, यहाँले जोखिममा पर्छ भन्नुभयो भने के कारणले, त्यसका कारणहरू? जोखिममा किन पर्छ भने एउटा त यसले जुन खालको स्रोतको अनुमान गरेको छ, तपाईलाई 16.5 खर्ब करिबको बजेट आएको छ। त्यसमा 5 खर्ब 59 अर्ब, झन्डै 6 खर्ब चाहिँ ऋण परिचालन गर्ने गरी आएको छ। भनेको झन्डै 38% जति चाहिँ यसले ऋण परिचालन गर्छु भनेको छ। त्यो पनि चाहिँ नि ठुलो अंश चाहिँ यो वैदेशिक ऋण छ। वैदेशिक ऋण परिचालन गर्न त्यति सहज छैन। कार्यक्रममा आधारित हुन्छ वैदेशिक ऋण। हाम्रो ती शर्तहरू पुरा गर्न नसकेर वैदेशिक ऋण परिचालन यसै साल आवामानी हुन सकेको छैन, पाइपलाइनमा भएको पनि। त्यसकारणले गर्दा त्यो परिचालन हुन गाह्रो छ भने स्वदेशी ऋण पनि तपाईको अब अहिले कुल गारेस उत्पादनको समग्र यसले राखेको करिब 14%। यद्यपि यो कुल गारेस उत्पादनको गणना 39 अर्ब 14 करोड भनेर भन्छ। 38 अर्ब अघिल्लो आर्थिक वर्ष छ, तर चाहिँ नि 2.1%ले घटेको छ। त्यो घटेको हिसाब गर्ने हो भने हाम्रो चाहिँ 37 अर्ब जति चाहिँ हुन्छ हाम्रो कुल गारेस उत्पादन। उसो भए यो स्पष्ट रूपमा बताइदिनुस् न, यसो भए स्पष्ट रूपमा बताइदिनुस् कि जस्तो अर्थतन्त्र उकास्नको लागि यो बजेट सक्षम छ कि छैन? यसले जसरी विभिन्न क्षेत्रहरूलाई छुट्याएको छ, विशेष गरेर कोरोनाका कारण पर्यटन, चलचित्र लगायतका अन्य विभिन्न उद्योग व्यवसायहरू चौपट भएको छ, यसलाई उकास्नको लागि यसले सम्बोधन गरेको छ कि छैन? अब यो साबिकको बजेट होइन। बजेटले हेर्दाखेरि मैले भने यसका उद्देश्य र प्राथमिकता हेरेर बजेट छुट्याउँदाखेरिको कुरालाई हेरे यसको हुबहु यदि कार्यान्वयनमा जाने हो भने 6.5% को आर्थिक वृद्धि होइन, 7% को आर्थिक वृद्धि हुन सक्छ। तर त्यहाँ जान सक्छ कि सक्दैन भन्नको यो सरकारले एउटा आफ्नो हैसियत के हो, अहिले निर्वाचन सरकार हो, यसले कार्यान्वयनमा जान गाह्रो छ भन्ने कुरा बिर्सिएको छ। त्यसकारणले गर्दा एकातिर हामी लकडाउनमा छौँ, अर्कातिर राजनीतिक अस्थिरता छ, आन्तरिक किचलोमा छौँ। त्यसकारणले गर्दाखेरि पनि यो बजेट कार्यान्वयनमा जान गाह्रो छ। जब बजेट कार्यान्वयनमा जाँदैन तपाईँको आर्थिक वृद्धि हासिल हुँदैन, त्यति रोजगारीहरू सिर्जना हुँदैनन्, त्यति लगानी हुँदैन। लगानी नभएपछि अनि तपाईँले अर्थतन्त्र उकास्ने पुनरुत्थान गर्ने भन्ने चाहिँ त्यो गाह्रो विषय हो, त्यो चुनौतीपूर्ण छ, त्यति सहज छैन। यहाँले कार्यान्वयनमाथि प्रश्न उठाउनु भयो नि, यो कार्यान्वयनमाथि प्रश्न उठ्नुको कारण चाहिँ के? जस्तो सरकारसँग निश्चित समय भएका कारण हो, चुनावी सरकार भएका कारण हो, अथवा बजेटलाई जसरी विभिन्न क्षेत्रहरू छुट्याइएको छ र रकम छुट्याइएको छ यसको प्रकृतिका कारण हो? कार्यान्वयन अप्ठ्यारो छ भन्नुको अर्थ? दुईटै पर्छ। एउटा चाहिँ तपाईँले सरस्वती हेर्दा स्वास्थ्य क्षेत्रमा बजेट बढाइएको छ, यो चाहिँ राम्रो पक्ष हो। स्वास्थ्य क्षेत्रमा बजेट बढाइएको छ। शिक्षामा 180 अर्ब राखिएको छ, स्वास्थ्यमा 123 अर्ब राखिएको छ। यो बजेट वितरण हेर्दा स्वास्थ्यमा धेरै राख्नुपर्ने राखिएको छ, करिब 8%। त्यो ठिक छ। तर अन्य क्षेत्रको चाहिँ नि जुन वितरण भएको छ त्यो वितरण स्रोत पुग्दैन के। तपाईँले एक त स्रोत परिचालन हुन सक्दैन, अर्को कुरा अहिले हामीले सहज ढङ्गले बजेट कार्यान्वयन हुने स्थिति छैन। अर्को तेस्रो कुरा के हो भने यदि निर्वाचन भइहाल्यो भने पनि यो बजेट अर्को सरकारले टेक ओभर गर्छ, यसलाई यो बजेट कार्यान्वयन हुने जहाँ हुँदैन। निर्वाचन भएन भने राजनीतिक अस्थिरता कोभिडको कारणले गर्दा हामी त्यसै सङ्कटमा हुन्छौँ भनेपछि बजेट कसरी कार्यान्वयन हुन्छ? यो त तपाईँले सरकार आयो र
करिब 2/3 को सरकार जुन बेला बन्यो त्यसको निरन्तरता जस्तो देखिया छ के कम्फर्टेबल गभर्मेन्ट भएको बेला जस्तो देखिया छ त्यो किसिमले बजेट आएको छ धेरै कुरालाई ल्याउन खोजिएको छ मनसाय ठिक होला राम्रो होला तर चाहिँ यसको अध्यादेशबाट आएको बजेटको हैसियत यो किसिमको हुनु हुँदैन थियो चाहिँ नि त्यो बजेटको आकार पनि सानो हुनु पर्थ्यो र त्यो कार्यान्वयन गर्ने क्षेत्र धेरैतिर बाँडिनु पनि हुँदैन थियो अलिकति खास क्षेत्रमा केन्द्रीकृत भएर आएको भए कार्यान्वयनमा जान्थ्यो यो कार्यान्वयनको समस्या अर्को हाम्रो हिजोको कार्यान्वयनको चरित्र हेर्नुहोस् न सामान्य अवस्थामा हाम्रो बजेट चाहिँ अघिल्लो साल चाहिँ 76-77 मा को लागि 15 खर्ब 32 अर्बको बजेट ल्याएको थियौँ कति खर्च भयो भन्दा 1091 अर्ब बजेट भयो खर्च भयो 71 यहाँलाई धेरै धन्यवाद यो कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रमणि अधिकारी अर्थविद हामीसँग अहिले सरकारले आज ल्याएको बजेटका विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो त्यस विषयमा प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो विशेष गरेर स्वास्थ्य क्षेत्र लगायत केही राम्रा कुराहरू आए पनि यो कार्यान्वयन पक्ष जटिल छ त्यसमा निकै अप्ठ्यारो छ भन्ने उहाँको प्रतिक्रिया रह्यो र हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग यति बेला आज सरकारले ल्याएको बजेटका सन्दर्भमा यसका विषयवस्तुहरूका सन्दर्भमा यसको कार्यान्वयनको पक्षमा र जसरी सबै क्षेत्र अहिले समेट्नुपर्ने आवश्यकता छ थला परेको अर्थतन्त्रलाई उकास्नुपर्ने आवश्यकता छ त्यसलाई सम्बोधन गर्ने गरी यो बजेट आएको छ कि छैन आदि विषयमा केन्द्रित रहेर हामी यति बेला विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ प्रतिक्रिया लिइरहेका छौँ सरकारले 2078-79 को बजेट आज ल्याएको छ र केही सकारात्मक पक्ष छन् भन्ने प्रतिक्रिया आएको छ केही विशेष गरेर वितरणमुखी लोकप्रिय बजेट आयो भन्ने सन्दर्भ पनि छ र अध्यादेश मार्फत जुन हिसाबको बजेट आउनु पर्थ्यो त्यो नभएर समग्र विषय समेटेर ल्यायो भन्ने पनि रहेको छ र यति बेला हामीसँग प्रत्यक्ष रूपमा र यति बेला हामीसँग डाक्टर शान्तराज सुवेदी यति बेला हाम्रो प्रत्यक्षमा हुनुहुन्छ यहाँलाई स्वागत छ हस् धन्यवाद नमस्कार हजुर नमस्कार यहाँको प्रतिक्रिया के छ आजको यो बजेटका सन्दर्भमा धन्यवाद बजेटका सम्बन्धमा मेरो प्रतिक्रिया मिश्रितै छ खास गरी अब निर्वाचनमुखी सरकारले कस्तो बजेट ल्याउनु पर्थ्यो भन्ने विषय चाहिँ अब पछाडि परिसक्यो सरकारले अहिले बजेट ल्याउँदा अध्यादेश मार्फत ल्याए पनि पूर्ण अधिकार सम्पन्न सरकारले फुल बजेटकै रूपमा बजेट ल्याएको पाइयो यो बजेट अलिकति सामान्य हिसाबले हेर्दा बजेटका धेरै सकारात्मक पक्ष पनि छन् त्यति हुँदै पनि बजेट अत्यन्त लोकप्रिय टाइपको बजेट सबैलाई रिझाउने टाइपको बजेट र बजेटले सबै क्षेत्रलाई समेटेर आएको देखियो पहिलो यसको सकारात्मक पक्ष भनेको महामारी केन्द्रित बजेट नै हो महामारीलाई केन्द्रबिन्दुमा राखेर यो बजेट ल्याइएको छ र स्वास्थ्य र शिक्षा क्षेत्रमा चाहिँ बजेट राम्रो विनियोजन गरिएको छ यसलाई मैले सकारात्मक रूपमा लिएको छु रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू आएका छन् खास गरी पूर्वाधार निर्माणका आयोजनाहरू विगतका आयोजनाहरूलाई निरन्तरता दिने किसिमका कार्यक्रमहरू आएका छन् त्यो पनि सकारात्मक छ अर्थतन्त्रलाई चलायमान बनाउन निजी क्षेत्रलाई केही राहतका कार्यक्रमहरू ल्याइएका छन् रोक्न उद्योगहरू सञ्चालन गर्ने कार्यक्रमहरू ल्याइएका छन् अब विगतदेखि विवादमा आएको स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रम तथा कार्यक्रमहरूमा हटाइएको छ निजीकरण गरिएका सार्वजनिक संस्थानहरूलाई जसले निजीकरणको सम्झौताको शर्त अनुसार सञ्चालन गरेको छैन सम्पत्ति फिर्ता ल्याउने जस्ता कार्यक्रम रुग्ण संस्थानहरूलाई पीपीपी मोडलमा सञ्चालन गर्ने कार्यक्रम गरिबी निवारणका कार्यक्रमहरू राम्रा छन् तर कार्यक्रम कतिपय यस्ता धेरै छन् कि लोकप्रिय कार्यक्रमहरू वितरणमुखी कार्यक्रमहरू यसले ज्येष्ठ नागरिकहरूलाई खुसी बनाएको छैन कि विद्यार्थीलाई ल्यापटप खरिदसम्मलाई सहुलियत दिने किसिमले खुसी बनाएको छैन कि राष्ट्र सेवक कर्मचारीहरूलाई केही मात्रामा भए पनि तलब वृद्धि गराइदिएर खुसी बनाएको छैन कि सुरक्षा निकायलाई रासन भत्तामा वृद्धि गरिदिएर खुसी बनाएको छैन कि कृषकहरूलाई केही सेवा सुविधा दिएर ब्याज अनुदान दिएर अथवा उत्पादनलाई वितरणको व्यवस्था मिलाइदिने आश्वासन दिएर खुसी बनाएको छैन कि जस्तो यहाँले सबैलाई समेट्ने गरी सबैलाई खुसी बनाउने गरी बजेट आयो भनेर यहाँले जे भन्नुभयो नि
अहिलेको अवस्थामा यो बजेट यसरी आउनु पर्थ्यो कि पर्दैन थियो, अथवा अहिलेको आवश्यकता यो थियो कि थिएन? वितरणमुखी या लोकप्रिय जस्तो ल्यापटपका सन्दर्भहरू जुन यहाँले उठाउनु भयो, अहिलेको आवश्यकता यो थियो कि थिएन? यसरी आउन हुन्थ्यो कि हुँदैन? मैले चाहिँ भन्दै आएको छु, अहिलेको सरकार चाहिँ निर्वाचन केन्द्रित सरकार हो। निर्वाचन केन्द्रित सरकार भएको हुनाले यो सरकारले सम्भव भएसम्म अति आवश्यकता दैनिक प्रशासन सञ्चालन, सरकारको अनिवार्य दायित्व र यो कोभिड महामारीलाई केन्द्रबिन्दुमा राखेर सामान्य किसिमको बजेट ल्याउनु पर्ने थियो भन्ने हामी सबैको मान्यता थियो। र विगतमा 70-71को चुनावी सरकार खिल राजनीतिक सरकारको बजेटले पनि यस्तै किसिमको नै आएको थियो। त्यसकारण यो बजेट कस्तो आउनु पर्ने थियो भन्ने च्याप्टर क्लोज लगभग भइसक्यो। आज राजनैतिक दलहरूले सबैले सामान्य किसिमले अहिलेको महामारीलाई नियन्त्रण गर्ने, दैनिक प्रशासन सञ्चालन गर्ने, अनिवार्य दायित्वका विषयहरू सञ्चालन गर्ने लगायतको सामान्य बजेट आउनुपर्छ भन्ने थियो। तर बजेट फुल आकारमा अत्यन्त महत्त्वपूर्ण कार्यक्रमहरू लिएर र सबैलाई केन्द्रबिन्दुमा राखेर खुसी बनाउने किसिमकै बजेट आएको देखियो। हस्, यहाँलाई धेरै धन्यवाद यो कुराकानीको लागि, यो जानकारीको लागि। यति बेला हामीसँग प्रत्यक्ष रूपमा सम्पर्कमा हुनुहुन्थ्यो डाक्टर शान्तराज सुवेदी। सरकारले आज अध्यादेश मार्फत बजेट ल्याएको छ र यो बजेट कस्तो आयो, विभिन्न विषयहरू जसरी अहिले समेटिनुपर्ने अवस्था थियो त्यो समेट्नको लागि अहिले यो बजेट सक्षम रह्यो कि रहेन आदि विषयमा केन्द्रित रहेर हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्यौं। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वितरणमुखी कार्यक्रम समेट्दै काम चलाउ सरकारले ल्यायो 16.5 खर्बको बजेट। चुनाव लक्षित कार्यक्रमको बाहुल्यता, वृद्ध भत्ता र कर्मचारीको तलब बढ्यो, स्वास्थ्य क्षेत्र प्राथमिकतामा। नेपालमा गणतन्त्र स्थापनाको आज 13 वर्ष पूरा, प्रतिफल जनता सामु पुर्याउने प्रधानमन्त्रीको प्रतिबद्धता। राजनीतिक दलहरू सत्ता केन्द्रित हुँदा नागरिकका समस्या ज्यूका त्यौं। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा भोलि दोस्रो दिनको सुनवाई हुँदै अन्तरिम आदेश वा परामर्श आउन सक्ने कानुनविदहरूको मिश्रित प्रतिक्रिया। नेपालमा थप 4,487 जनामा कोरोना संक्रमण, 116 जनाको मृत्यु, 6,000 भन्दा धेरै निको। स्वास्थ्य कर्मीमाथिको आक्रमण रोक्न सरकारलाई दबाव। जनता समाजवादी पार्टीको विवाद उत्कर्षमा, अध्यक्ष द्वय महन्त ठाकुर र उपेन्द्र यादव बीच स्पष्टीकरणको श्रृङ्खला, एकअर्कालाई कारवाही गर्ने चेतावनी। क्यानाडाका आदिवासी समुदायका लागि बनाइएको स्कुलको ग्राउन्डमा 100 वर्ष अघि मारिएका 215 बालबालिकाको अवशेष भेटियो। घटनाबारे गहिरो अनुसन्धान गरिने। र नेपाल र इराक बीच आज मैत्रीपूर्ण फुटबल खेल हुँदै नेपाली समय अनुसार राति 10:15 बजे बसरा स्थित अल्फा यहाँ अन्तर्राष्ट्रिय मैदानमा खेल हुने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला, ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।